आदरणीय दर्शक महानुभाव नमस्कार तथा न्यानो अभिवादन। आज हामी तपाईहरु माझमा विशेष कार्यक्रम लिएर उपस्थित भएका छौं। प्रत्येक वर्षको 21 तारिक जुन अन्तर्राष्ट्रिय योग दिवसको दिन हो र यो दिन वर्षभरिको सबैभन्दा लामो पनि दिन मानिन्छ। अनि यो दिन यसरी पनि तय गरिएको हुन सक्छ कि योगले मानिसको आयु बढाउँछ भने जसरी वर्षको एक दिन 21 जुन लामो दिन हुन्छ त्यस्तै मानव जीवनको निम्ति पनि लामो आयु प्राप्त होस्, सुस्वस्थ जीवन प्राप्त होस् भन्ने कामना लिएर यो अन्तर्राष्ट्रिय योग दिवस पालन गर्न सुरु गरिएको हो। र विशेष गरेर 2015 सालदेखि अन्तर्राष्ट्रिय योगा दिवस सुरु गरिएको हो। यसको पहल भारतबाट नै सुरु भएको थियो। भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा उहाँको सतत प्रयासमा उहाँले अन्तर्राष्ट्रिय स्तरबाट यसलाई सञ्चालन गर्ने जुन कार्यक्रम शुभारम्भ गर्नुभएको थियो यो सफलीभूत पनि भएको थियो। र त्यस पश्चात हामी प्रतिवर्ष नै यो दिन हामी भव्य रूपमा पालन गर्दै आएका छौँ। र यसको विशेषता, योगको विशेषता हाम्रो जीवनको निम्ति अति नै महत्त्वपूर्ण छ, आदिबारे हामी चर्चा गर्नेछौँ। साथसाथै अहिले हामी कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण कालमा छौँ। यो अवस्थामा के कस्ता प्रकारका योगासन र प्राणायामहरू गर्नु नितान्त आवश्यक छ, आदिबारे पनि हामी चर्चा गर्नेछौँ। तपाईँहरूलाई हामी डेमोन्स्ट्रेसन पनि गरेर देखाउनेछौँ। र यसको निम्ति आज हाम्रो स्टुडियोमा हाम्रो सम्बन्धित विभाग अर्थात् सिक्किम सरकारको स्वास्थ्य विभाग अन्तर्गत आयुष अस्पतालका स्टेट आयुष मिसनका योगा इन्स्ट्रक्टर जगन्नाथ निरोलाज्यू आज हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते। यसरी नै हामीसित हुनुहुन्छ मनिता सापकोटाज्यू जो सम्बन्धित विभागकै डेमोन्स्ट्रेटर पनि हुनुहुन्छ। बहिनी, तपाईँलाई पनि स्वागत, नमस्ते। र विशेष गरी हामी अन्तर्राष्ट्रिय योग दिवसको जुन विशेषतामाथि आज चर्चा गर्दैछौँ। र निरोलाज्यू, आजको सन्दर्भमा योगको महत्त्वमाथि पहिलो चर्चा गरौँ न। अब योग चाहिँ हामीले सबैले सुन्दै आएको कुरा हो। योग चाहिँ एउटा यस्तो साधन हो जुन साधनले चाहिँ हामीलाई शारीरिक, मानसिक अनि आध्यात्मिक स्वास्थ्यता लाभ गर्छ। योगको यसै महत्त्व चाहिँ के हुन्छ भनेदेखि चाहिँ योग भनेको एउटा जोड्नु हो, हाम्रो शरीरसँग एउटा राम्रो कुरा जोड्नु हो। जस्तै हामीले कुनै कार्य गर्नुपर्छ भने राम्रो कार्य गर्नुपर्छ, दैनिक जीवनमा जति पनि कार्य गर्नुपर्छ त्यो राम्रो गर्नुपर्छ। ती राम्रा कुराहरूलाई जोड्नु अनि आफू स्वस्थ रहनु चाहिँ योगको एउटा महत्त्व छ। राम्रा कुरालाई जोड्नु चाहिँ एउटा योगको परिभाषा हो। यसको सूत्रपात कहाँबाट भयो त? हाम्रो धार्मिक मान्यता, शास्त्रीय मान्यताले के भन्छ? शास्त्रीय मान्यता अनुसारले चाहिँ अब योगको सुरुवात चाहिँ भगवान शिवजीबाट सुरु भएको। आदि गुरु चाहिँ भगवान शिवजीले मान्न सकिन्छ। अनि अहिलेको यो मोडर्न जमानामा चाहिँ हामी योग ऋषि पातञ्जलीलाई चाहिँ अहिलेका योग गुरु भनेर हामी मान्न सक्छौँ। पातञ्जलीबाटै नै हामीले चाहिँ धेरै योगाका सूत्रहरू पढ्न पायौँ, योगाका ज्ञानहरू लिन पायौँ। अनि यो योगाको ज्ञानले चाहिँ धेरै प्रचार प्रसार गरेर देश अनि विदेशमा चाहिँ धेरै यसको प्रचलित भएको छ। हजुर, त्यसको जुन मान्यता छ पूर्वेली समाजले मात्र नभएर, पूर्वेली देशले मात्र नभएर अहिले पश्चिमेली देशहरूलाई पनि योगलाई धेरै प्राथमिकता दिनुभएको छ। अघि भनेदेखि यो जुन 2015देखि वैश्विक रूपमा अर्थात् अन्तर्राष्ट्रिय स्तरमा यसलाई पालन गर्न सुरु गरियो। अघि त्यस पश्चात भव्य रूपमा यो 21 तारिक जुनको दिन यो कार्यक्रमहरू भव्य रूपमा पालन गरिन्थ्यो। अनि यसलाई वर्षैभरि नै यो क्रमबद्ध रूपमा अगाडि बढिरहेको थियो। तर अहिले हामी वैश्विक महामारीको अवस्थामा छौँ। अघि त घरमा बसेर हामीले योग कसरी गर्ने त? यो एउटा मूलभूत कुराहरू पनि छ र अप्ठ्यारा कुराहरू पनि छन्। यो त अब खुल्ला रूपमा गरिनुपर्ने, सबैबाट सिक्नुपर्ने कुराहरू छन्। यसका लागि कस्ता कार्यक्रमहरू छन् त? अब जुन तपाईँले प्रश्न गर्नुभयो, योगा चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा 2015 सालदेखि गर्दै आएको। अनि 15 सालदेखि 2016 साल, 17 सालदेखि 2019 सालसम्म हामीले भव्य रूपमा पालन गर्दै आयौँ। गत केही वर्षदेखि चाहिँ यो महामारीको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई विशाल रूपमा भव्य रूपमा पालन गर्न पाएका छैनौँ। कारण चाहिँ अब के हुन्छ भनेदेखि अब यही छ नि, सोसल डिस्टेन्सिङहरू मेन्टेन गर्नुपर्ने हुन्छ। अनि त्यसका कारणले गर्दाखेरि चाहिँ हामीले घरमै गएर चाहिँ योगा गर्ने, घरमै बसेर योगा गर्ने इत्यादिका यी प्रक्रियाहरू चाहिँ हामीले अपनाउन थालेका छौँ। अब घरमा कसरी गर्ने? अब घरमा गर्दाखेरि कतिजनाले चाहिँ टिभी हेरेर गर्नुहुन्छ, कतिजनामा ज्ञान हुन्छ आफूमा, कतिजनाले गुरुले बताएको हुन्छ त्यो मुताबिक गर्ने। अब कतिमा ज्ञान पनि छैन आफूमा,
कतिमा टिभी हेरेर पनि आफूलाई सिक्नमा पनि अलिक असमर्थ भयो भनेदेखि चाहिँ उहाँहरूले सोझै हाम्रो आयुष अस्पतालमा आएर सम्पर्क गर्न सक्नुहुन्छ या त टेलिफोनको मार्फत पनि उहाँहरूले सम्पर्क गरेर यसलाई सिक्न सक्नुहुन्छ। अच्छा, र हामी पहिलो कुरा कोभिडमा जानुभन्दा पनि पहिलो कुरो हामी विवेकशील प्राणी हौँ होइन, हामी चेतनशील प्राणी हौँ र हाम्रोलाई सबै कुराको विकास हुनु जरुरी छ। मानसिक विकास हुनु छ, शारीरिक विकास हुनु छ होइन, भावनात्मक विकास हुनु परेको छ, उन्नति प्रगति धेरै गर्नु परेको छ होइन। यसका लागि विभिन्न प्रकारका प्राणायाम, विभिन्न प्रकारका योगासनहरूको नितान्त आवश्यक छ भनिन्छ र हाम्रो ऋषिमुनिहरूले पनि यिनै योगासनको शक्तिद्वारा, यिनै प्राणायामको शक्तिद्वारा विभिन्न प्रकारका शक्तिहरू आर्जन गर्नुभएको थियो भन्ने कुराहरू हामीले धार्मिक मान्यता, शास्त्रीय मान्यताले हामीलाई आधार दिएको छ। भनेदेखि एउटा साधारण मान्छेले दैनिक रूपमा गरिनुपर्ने, साधारण रूपमा गरिने प्राणायामहरू के कस्ता होला नि त, यहाँबाट सुरु गरौँ न। अब तपाईँले जुन भन्नुभयो यसमा चाहिँ हाम्रो योगाले चाहिँ के छ भन्दाखेरि एउटा अनुशासन सिकाउँछ, डिसिप्लिन सिकाउँछ। अनुशासन कस्तो भन्दाखेरि एउटा व्यक्तिको जन्म भएपछि त्यो व्यक्ति कसरी ठुलो हुने, कसरी राम्रो प्रयासमा जाने, सफल कसरी हुने, अनि बिहानदेखि बेलुकासम्म उसको दैनिक कार्य के हो, कस्ता कस्ता कार्यक्रमहरू गरेर चाहिँ ऊ सफल हुन्छ, यो खालका चाहिँ डिसिप्लिनहरू, अनुशासनहरू चाहिँ योगाले सिकाउँछ। अब यो डिसिप्लिनहरू, यो अनुशासनहरूलाई पालन गर्नका लागि चाहिँ सूक्ष्म व्यायामदेखि लिएर गर्दा ठुल्ठुला व्यायाम चाहिँ हामीले गर्न सक्छौँ। अच्छा, जस्तै अब व्यायामहरू गर्दाखेरि हामीले चाहिँ जस्तै ताडासनहरू भए, वज्रासनहरू भए, पद्मासनहरू भए, अनि त्यहाँदेखि सूर्य नमस्कारहरू भए, यी धेरै प्रकारका आसनाहरू हामीले गरेर चाहिँ आफूलाई स्वस्थ गर्न सक्छौँ। भनेदेखि प्राणायाममा तपाईँको अनुलोम विलोम प्राणायामहरू भए, भस्त्रिका प्राणायाम भए, भ्रामरी प्राणायाम भए, कपालभाती प्राणायाम भए, इत्यादि प्राणायामहरू हामी गर्न सक्छौँ। अनि अन्तिममा चाहिँ हामीले मेडिटेसन यानि कि ध्यानद्वारा हामी चाहिँ स्वास्थ्य लाभ गर्न सक्छौँ। हाम्रो चाहिँ जति पनि हाम्रो मकसद छ हामीलाई त्यसलाई पुरा गर्नका लागि चाहिँ योगमा चाहिँ ध्यानको सबैभन्दा ठुलो महत्त्व छ। त निरोलाज्यू, हाम्रा दर्शक महानुभावलाई पनि बताउँ, आज हामीले मौखिक रूपमा तपाईँहरूलाई योगासनको महत्त्वको जानकारी मात्र नदिएर हामी आज यहाँ तपाईँहरू माझमा योगासनहरू कसरी गरिनुपर्ने यसका डेमोन्स्ट्रेसनहरू पनि प्रस्तुत गर्दैछौँ र हामीसित यहाँ मनिता सापकोटाजी उपस्थित हुनुहुन्छ। र निरोला सर, तपाईँबाट यहाँलाई कुन पहिलो चरणमा कस्ता योगासनहरू गरिनुपर्ने हाम्रो दर्शकलाई प्रत्यक्ष रूपमा देखाउने प्रयास गरौँ न। अब यहाँ अहिले तपाईँको जुन प्रश्न छ, हामीले मुख्य रूपमा चाहिँ हामीले चाहिँ अब यो कोभिडकै विषयलाई लिएर हामीले गर्नुपर्दाखेरि चाहिँ 2-4वटा आसना यस्ता आसना छन् जसले चाहिँ कोभिडको रोगीहरूको लागि पनि अति उपयोगी छ र हामी घरमा बस्नेहरूको लागि पनि यो अति लाभकारी छ। त्यसका लागि सबैभन्दा पहिला चाहिँ हामी ताडासनबाट सुरु गर्छौँ। अब यो ताडासन गर्नका लागि चाहिँ हामीले दुईटा खुट्टालाई एक आपसमा राख्नु पर्यो अनि दुईटा खुट्टालाई चाहिँ 2 इन्चको फरक राख्नुपर्छ। अब बिस्तारै दुईटा हातलाई सिधा माथि उठाउने कम्मरको बराबर अनि दुईटा हातको पन्जालाई एक आपसमा मिलाउने। अब हत्केलालाई अगाडिपट्टि फर्काउने बिस्तारी आरामले अनि लामो श्वास लिँदै दुईटै हातलाई शिरको माथि लाने अनि बिस्तारी कुर्कुचालाई पनि उठाउने। अगाडि एउटा कुनै पनि पोइन्टमा बिन्दुमा चाहिँ आँखाले हेरेपछि सामान्य श्वास बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्ने अनि 10 देखि 30 सेकेन्डसम्म यो आसनमा बसिसकेपछि बिस्तारी सास छोड्दै दुईटै हात बगलबाट मुनिपट्टि लानुहोस्। आरामले श्वास छोड्दै हातलाई मुनिपट्टि लानुहोस्, आराम हातलाई मुनि राख्नुहोस्। अब यो छ तपाईँको ताडासन। ताडासनले हाम्रो शरीरका अन्तर अङ्ग भनौँ न, भित्रका कतिवटा अर्ग्यानहरूलाई यसले सहयोग पुर्याउने गर्दछ र कोभिडबाट बाँच्नका निम्ति हामीलाई यसले सहयोग सिद्ध गर्दछ। अब यसमा चाहिँ के छ मुख्य भन्दाखेरि यो कोभिडको मात्रै नभएर यो ताडासन भन्ने चाहिँ एउटा यस्तो आसन हो जसले चाहिँ हाम्रो शरीरको सर्वाङ्गीन अङ्गलाई चाहिँ यसले के भनेदेखि यसको विकास गर्नमा काम गर्छ। अब यसले चाहिँ के भन्ने सोचै भनौँ तन्काउँछ, शरीरका तन्काउँछ, तन्तुहरू हुन्छन् शरीरका तन्तुहरू तन्काउँछ, मसलहरूको स्ट्रेच गर्छ सबैलाई। अनि यसले चाहिँ के भन्छ भन्दाखेरि योगामा चाहिँ जसको हाइट कम्ती छ यो प्रतिदिन हामीले यसका लागि गऱ्यौँ भने यसको हाइट पनि बढ्छ भनेर योगामा वर्णन गरिएको छ।
अच्छा। अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले पनि श्वास प्रश्वासमा ठिक राख्छ। अब कोभिडको सन्दर्भमा हेर्नु हो भन्दाखेरि तपाईँलाई चाहिँ के गर्छ भने हामीलाई चाहिँ श्वास प्रश्वासमा चाहिँ मुख्य ध्यान दिनुपर्ने छ कोभिडमा चाहिँ, किनभने हाम्रो यो लङ्सको एक्सर्साइज चाहिँ सबैभन्दा ठुलो अहिले महत्त्व दिएको छ। अब यसमा चाहिँ धेरै महत्त्व पुर्याएको छ ताडासनले। अब ताडासनको अलिकति एउटा विशेषतामा बताउँदै भए पनि कसले नगर्नुपर्ने पनि यसमा केही छन्, तीहरू छन्। अच्छा। जसलाई हार्टको पेसेन्टहरू छन्, मुटुको रोगीहरू छन्, जसको चाहिँ ओजन बेसी छ, जसलाई बेसी चक्कर लागिरहन्छ, ती व्यक्तिहरूले चाहिँ यो ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। यो छ तपाईँको ताडासनको विषयमा। अच्छा। अब यसको साथसाथमा अब अर्को छ तपाईँको अर्ध चक्रासन। अच्छा। अर्ध चक्रासन छ, यो पनि यो हाम्रो ब्रिदिङ एक्सर्साइजको लागि सबैभन्दा महत्त्व, यो लङ्सको एक्सर्साइजको लागि। किन भन्दाखेरि यो कोभिडको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो हामीले फोक्सोलाई सबैभन्दा चाहिँ बेसी तन्दुरुस्त राख्नुपर्छ। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ हामीले अर्ध चक्रासनको लागि दुईटै खुट्टालाई सिधा राखेर फेरि सावधान स्थितिमा बस्नुपर्छ। अब सावधान स्थितिमा बसिसकेपछि बिस्तारै दुईटा खुट्टालाई एक आपसमा 2 इन्चको दूरीमा राख्नुपर्छ अनि बिस्तारै दुईटा हातलाई कम्मरमा लगाउनुपर्छ आरामले। अब कम्मरमा हात लगाइसकेपछि बिस्तारै लामो श्वास लिँदै शिरलाई पछाडिपट्टि झुकाउनुपर्छ अनि छातीलाई पनि पछाडिपट्टि झुकाउनुपर्छ। आरामले ध्यानपूर्वक गर्नुपर्छ। बिस्तारै लामो श्वास लिँदै छोड्दै गर्नुपर्छ। अब 10 देखि कमसेकम 30 सेकेन्डसम्म यो आसनमा बसिसकेपछि चाहिँ बिस्तारै फेरि लामो श्वास लिँदै शिरलाई अगाडि अनि छातीलाई पनि अगाडि ल्याएर आराम हातलाई पनि मुनि गर्नुपर्छ। यसलाई चाहिँ हामीले विशेष महत्त्व दिएका छौँ अर्ध चक्रासनलाई। अर्ध चक्रासनले विशेष के गर्छ भनेदेखि अर्ध चक्रासनले चाहिँ हाम्रो फोक्सोको एक्सर्साइज गर्छ। अच्छा। अनि फोक्सोको एक्सर्साइज गरेपछि हामीलाई श्वास लिनमा कुनै कष्ट पर्दैन। अब अहिले के छ भन्दाखेरि चाहिँ सबै हामी सुनिन्छ अक्सिजन कमी भनिन्छ। अब अक्सिजन कमी त त्यस्तो साह्रो त अब हामीले बाहिरको रूपमा हेर्नु भन्दाखेरि अक्सिजन चारैतिर छ, तर हामीले लिन पनि कमी गर्दैछौँ, हामीले लिएका पनि कमी छौँ। त्यसले गर्दाखेरि यो अक्सिजन हामीले लामो श्वासले लिने अनि छोड्ने प्रक्रियालाई पनि यो अर्ध चक्रासनले चाहिँ सन्तुलन राख्छ। अच्छा। अर्ध चक्रासन चाहिँ जसलाई प्रेसर अलिकति हाई छ अनि जसलाई घरिघरि रिगेटर लागिरहन्छ उहाँहरूले चाहिँ नगर्नुहोस्। अच्छा। यस्ता प्रक्रियाहरू छन्। यी आसनहरू कुन समयमा गर्नु उचित हुन्छ त? यी आसनहरू चाहिँ अब आसन त यही नै कि हामी त बिहानी ब्रह्म मुहुर्तमा भन्छौँ, बिहानी उठेर हामीले यी आसनहरू गर्नुपर्ने हुन्छ। बिहान उठ्छौँ हामी, ब्रह्म मुहुर्तमा उठेपछि उषापान भन्छ, पानी खानुपर्छ। 1 देखि 2 गिलाससम्म पानी खाइसकेपछि हामी शौच जानुपर्छ। हाम्रो चाहिँ जति पनि मैला छ त्यसलाई चाहिँ क्लियर गरेपछि अनि आएपछि चाहिँ हामीले चाहिँ यी आसनहरू गर्नुपर्छ। अच्छा। कतिजनालाई चाहिँ अब मर्निङ वक गर्ने, बिहान हिँड्ने टल्ने यस्तो बानी छ भनेदेखि ती उहाँहरूले घुमेर आएर पनि यो गर्न सक्नुहुन्छ। अच्छा। र कुनै पनि काम सुरु गर्नका लागि त्यहाँ एउटा इन्ट्रेस्ट, इच्छा भन्ने कुरा जन्मिनुपर्छ भनिन्छ नि। हजुर। इन्ट्रेस्ट द मदर अफ अटेन्सन, अटेन्सन इज द मदर अफ मेमोरी भन्छ नि। र त्यस्तै एउटा कुनै पनि इन्ट्रेस्ट भएपछि, इच्छा भएपछि मात्रै त्यहाँ एकाग्रता भन्ने कुराहरू आउँछ। र एउटा कुनै पनि योगासनहरू गर्नका लागि, प्राणायाममा बस्नका लागि एकाग्रता हुनु पर्यो। एकाग्रता मान्छेको मन मस्तिष्कबाट जन्मिने कुराहरू हो। त अहिलेको कोभिडको समयमा मानिसहरूको मनै विशृङ्खल छ एकदमै क्या। अन्त मानिसहरू एकदमै अब एङ्जाइटी, डिप्रेसन, एक प्रकारको मानसिक असन्तुलनको स्थितिहरू जन्मिराखेको छ। यसबाट मुक्त पनि हुन चाहन्छन् मान्छेहरू। यसको निम्ति के कस्ता प्रकारका प्राणायाम हो या आसनहरू हो, के गर्नु पर्ला त सर? अहिले यो जुन महामारी छ, यो महामारीमा चाहिँ सबैभन्दा बेसी चाहिँ मानिसलाई चाहिँ तनाव र चिन्ता छ। बेसी तनाव भइरहेको छ, कतिखेर के हुन्छ भन्ने कुरो, अनि चिन्ता पनि भइरहेछ, कतै मलाई भेटिहाल्ने हो कि होइन। अब एकतिर बिमार छ, अर्कोतिर मानिसमा चिन्ता बढिरहेको छ। बिमारको समाधान गर्ने विधिहरू पनि एकतिर बताइँदैछ, तर ती विधिहरूका साथसाथमा मानिसको चिन्ता पनि बढ्दैछ। अब यो चिन्तालाई चाहिँ पार गर्नका लागि, चिन्तालाई हटाउनका लागि मानिसमा चाहिँ एकाग्रता हुनुपर्छ। अब मानिसहरूले बेसी मिथ्या कुराहरू सुन्नु बेसी हुँदैन।
अब कसले यो भन्यो, कसैले अर्काका कुराहरू सुन्नु हुँदैन। खास कुरो के हो त्यसमा ध्यान दिनुपर्छ। अनि यो बिमारबाट हट्नका लागि चाहिँ के कस्ता उपायहरू छन् ती उपायहरूलाई चाहिँ उहाँहरूले चाहिँ लिनुपर्छ। अब यी उपायहरू लिइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ ती चिन्ता पनि कम्ती हुँदै जान्छ। अब चिन्ताहरू कम्ती गर्नका लागि योगमा प्राणायाम छ, योगमा ध्यानहरू छन्। ती ध्यानहरू र हामी प्राणायामहरू पनि तपाईँहरूलाई यहाँ गरेर हामी देखाउन सक्छौँ। अच्छा, ती ध्यानहरूमा जस्तै हामी मेडिटेसन गर्न सक्छौँ होइन, प्राणायामहरू गर्न सक्छौँ। प्राणायामहरू गर्नका लागि जस्तै अब अनुलोम विलोम प्राणायाम भनियो, अनि भस्त्रिका प्राणायाम भनियो, कपालभाती प्राणायाम भनियो। यी प्राणायामहरू छन्। जस्तै अब तपाईँलाई अहिले भन्नुपर्दाखेरि हामी अनुलोम विलोम प्राणायाम सिकाउँछौँ। अनुलोम विलोम प्राणायाम चाहिँ बस्दाखेरि हामी पनि सुखासन होस्, वज्रासन होस्, पद्मासन होस्, कुनै पनि एउटा आसनमा हामी बस्न सक्छौँ। अब त्यो बसिसकेपछि चाहिँ दाहिने हातलाई चाहिँ उठाएर हामी योग मुद्रा बनाउन सक्छौँ। योग मुद्रा बनाउनको लागि चाहिँ तपाईँले चाहिँ यो चोर अम्ली र यो माछको अम्लीलाई चाहिँ खुम्च्याउनुपर्छ। अनि यो बुढी अम्ली जुन छ त्यसलाई उठाउनुपर्छ। अनि कान्छी अम्ली र यो साइली अम्लीलाई बराबर बनाउनुपर्छ। अब बिस्तारै लगेर चाहिँ तपाईँले चाहिँ यो साइली अम्ली र कान्छी अम्लीले लगेर चाहिँ देब्रे नासिकालाई बन्द गर्नुपर्छ। अनि त्यहाँदेखि फेरि बुढी अम्लीले चाहिँ दाहिने नासिकाको लागि। अब दाहिने नासिकालाई बन्द गरेर देब्रे नासिकाबाट लामो श्वास तान्नुपर्छ। देब्रेतिर लामो श्वास तान्यो। अब देब्रे नासिकालाई बन्द गरेर फेरि दाहिने नासिकाबाट छोड्यो। अब फेरि दाहिने नासिकाबाट लामो श्वास तान्ने अनि देब्रे नासिकाबाट छोड्ने। यो चाहिँ हामीले कन्टिन्यू गरिरहनुपर्छ। यो एकखेप लामो दाहिनेबाट तानेर देब्रेबाट छोड्ने अनि देब्रेबाट तानेर दाहिनेबाट छोड्नेलाई चाहिँ 1 राउन्ड भन्छ। कमसेकम पनि हामीले 10 राउन्डसम्म गर्नुपर्छ। यानि कि योग साधना गर्ने व्यक्तिका लागि 5 मिनटको समय हो। 5 मिनटको समय हो। 10 देखि 20 राउन्डसम्म हामी गराउँछौँ। यसले के गर्छ भन्दाखेरि शरीरमा धेरै फाइदा गर्छ। हामीलाई शरीरलाई सन्तुलन गराउँछ, शारीरिक सन्तुलन गराउँछ। अनि त्यहाँदेखि मानसिक तनावलाई पनि यसले मुक्त गराउँछ। शरीरका प्रत्येक कोशिकामा सेलमा चाहिँ रक्त सञ्चार बढाउँछ यसले। हामी त्रिनाडी भन्छौँ योगामा चाहिँ, इडा पिङ्गला र सुषुम्ना नाडी भन्छौँ। यो तिनैवटा नाडीको शुद्धिकरण गर्न चाहिँ अनुलोम विलोम प्राणायामले धेरै सहायता पुर्याएको छ। त्यसले गर्दाखेरि मानसिक रोग र तनावग्रसित व्यक्तिहरूका लागि चाहिँ यो धेरै उपयोगी छ। अब यसका साथसाथमै भस्त्रिका प्राणायाम छ अर्को। अब भस्त्रिका प्राणायाम भनेको तपाईँलाई सिधा श्वास लिने छोड्ने, ध्यानात्मक आसनमा बसेर बिस्तारी लामो श्वास लिँदै छोड्दै गर्ने। अब श्वास लिनु र छोड्नुमा पनि एउटा विधि छ। एउटा विधि छ। यो विधि के छ भन्दाखेरि जति समयसम्म हामीले श्वास लिन्छौँ त्योभन्दा 2 गुणा समय लिएर चाहिँ हामीले श्वास छोड्नुपर्ने हुन्छ। 1:2 रेसियो भन्छ। त्यसले गर्दाखेरि हामीले कतिजनाले चाहिँ श्वास लिन पनि हामी ठिक गर्दैनौँ। श्वास लिँदाखेरि हामीले श्वास चाहिँ सिधा फोक्सोमा जाने गरी लगाउनुपर्छ। पेटमा जानु भएन, पेट फुलाउनु भएन, फोक्सो फुलाउनु पर्यो। अनि लामो श्वास लिँदै छोड्दै गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो श्वास लिने प्रक्रिया पनि ठिक हुन्छ। त्यसले गर्दाखेरि हामीलाई श्वास लिनमा कुनै पनि गति अवरोध हुँदैन। अब यसले शरीरको सबै तन्तुहरूलाई सबै ठिक गर्छ। अनि सेलमा भन्छन् प्रति कोशिकामा चाहिँ अक्सिजन पुग्छ। यी जस्ता छन्। अब यसका साथसाथमा अर्को हामीले अरू आसनहरू पनि गर्न सक्छौँ। अरू यो हाम्रो लङ्सको एक्सर्साइज गर्ने जति आसनहरू छन् त्यो पनि गर्न सक्छौँ। जस्तै हामी भुजङ्गासन गर्न सक्छौँ। भुजङ्गासनको लागि हामी पहिला मकरासनमा सुत्नुपर्छ। यो चाहिँ हो पेटको बलले सुत्ने, पेटको बलले गर्ने यी आसनाहरू हुन्। अब पेटको बलले गर्ने आसना हुन्। अब यो आसना गर्दाखेरि पहिला चाहिँ हामी मकरासनमा सुत्नुपर्छ। मकरासनमा सुत्नका लागि देब्रे हातलाई उठाएर शिरको मुनि लाने अनि दाहिने हातलाई लगेर देब्रे हातको माथि लाने, दुईटै खुट्टालाई एक आपसमा फैल्याउने। यो हो मकरासन। अब यो मकरासनको बारेमा कुरा गर्नुपर्दाखेरि मकरासन हो सबैभन्दा ठुलो एउटा रिल्याक्सेसन भनौँ न, रिल्याक्स गर्ने, शरीरलाई एकदम सन्तुलन राख्ने हो
मकरासन। यो आसनमा धेरै समयसम्म हामी बस्यौँ भनेदेखि हाम्रो थकावट पनि मेटिन्छ, तनावबाट नि मुक्त हुन्छौँ हामी, अनि चिन्ताबाट पनि मुक्त हुन्छौँ। यस्ता आसनहरू छन्। तर सिक्किमको सन्दर्भमा कुरा गर्नु भने सिक्किममा अहिले मानिसहरू धेरै मोटाएको हामी देखिराखेका छौँ। हजुर, धेरै ठुला ठुला पेटहरू पनि भएका मानिसहरू छन्, चाहे पुरुष या नारी। हजुर, उहाँलाई मकरासन गर्नु भने त अचम्मको एउटा परिदृश्य देखिने स्थिति पनि देखिन्छ। हजुर हजुर हजुर। त यो अवस्थामा पुगेका मानिसहरू जो पनि मोटापन छ एकदमै, त उहाँहरूले कस्तो प्रकारको आसन गर्दा सम्भव होला यो समयमा? अब यो समयमा तपाईँले अब यो सान्दर्भिक प्रश्न गर्नुभयो। यो मोटापालाई पनि अलिकति कम गर्ने, अनि त्यहाँदेखि यो हाम्रो फोक्सोको पनि एक्सर्साइज गराउने, श्वास प्रश्वासलाई ठिक गर्ने। अघि मैले भने तपाईँलाई भुजङ्गासन, यो भुजङ्गासन हामीले आसन गरेर देखाउन सक्छौँ। हामी तपाईँले अब यहाँ भुजङ्गासन पनि तपाईँले हेर्नुहोस्, भुजङ्गासनको लागि हामी मकरासनमा सुतेका हुन्छौँ। अब जब मकरासनमा सुत्छौँ त्यसको बादमा हामीले दुईटै हातलाई कम्मरको पनि लगाउनुपर्छ, दुईटै खुट्टालाई एक आपसमा मिलाउने, लामो श्वास, दुईटै खुट्टालाई मुनिपट्टि लाने सिधा तल। अब बिस्तारै लामो श्वास लिँदै छातीलाई र टाउकोलाई उठाउने, सिधा श्वास लिने, बिस्तारै आरामले श्वास लिँदै छोड्दै गर्ने। यो समयमा हामीले श्वास रोक्नु हुँदैन, बिस्तारै श्वास लिँदै छोड्दै गर्ने। 10 देखि 20 सेकेन्डसम्म यो स्थितिमा रहेपछि फेरि बिस्तारै श्वास छोड्दै शिरलाई र छातीलाई मुनिपट्टि गर्ने, अनि फेरि मकरासनमा गएर आराम गर्ने। अब यो जुन आसन मैले बताएँ भुजङ्गासन, यो भुजङ्गासनले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि चाहिँ पेटको चर्बी घटाउन पनि काम गर्छ। अनि यसले चाहिँ श्वास प्रश्वासको गतिरोधलाई पनि बढाउँछ। हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो फोक्सो सम्बन्धी जति पनि रोगहरू छन्, फोक्सोलाई जति बलियो बनाउनु पर्ने छ, यो भुजङ्गासनले पनि धेरै लाभ दिन्छ। यो भुजङ्गासन चाहिँ जसलाई चाहिँ अब अपरेसन पनि भएको छ, हर्नियाको केसेसहरू छ, पेटमा अपरेसन भएको छ भने उहाँहरूले चाहिँ नगर्नुहोस्। यसमा किनभने यसमा कन्ट्राइन्डिकेसन भन्छ, कतिवटा आसन सबैले गर्न पनि सकिन्न। यस्तो प्रक्रियाहरू छन्। त एउटा कुरा यो हाम्रो जुन आसनको प्राणायामको कुराहरू त हामीले जनायौँ अघि। अब अर्कोपट्टि हामी खानपानको कुराहरू पनि गरौँ। जो पनि व्यक्तिले प्राणायाम योगासनहरू गर्न चाहनुहुन्छ भने खानपानमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र मात्रै हाम्रो स्वास्थ्य ठिक हुन्छ। खानपान विपरीत योगासनहरू गरियो भनेदेखि त्यसले अझ अप्ठ्यारा स्थितिहरू पनि जन्माउन सक्छ। र के कस्ता खानपानहरूमा विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ, के खाने के नखाने? योगामा चाहिँ खानपानको सबैभन्दा ठुलो महत्त्व छ। योग आसन मात्रै गरेर चाहिँ शरीरलाई कम गर्ने, स्वास्थ्य रहने भन्ने होइन। जबसम्म हामीले खानामा ध्यान दिउन भनेदेखि सन्तुलित आहार भन्छ, हामी सतगुणी हुनुपर्छ। जति पनि हामीले खानपान हामी खान्छौँ त्यो चाहिँ सतगुणी हुनुपर्छ, सात्विक भोजन हुनु पर्यो। अब सात्विक भोजनमा चाहिँ के छ तपाईँको भन्दाखेरि मरमसला बेसी नखाने, माछा मासुहरू नखाने, फलफुलहरू बेसी खाने, अनि ताजा खानाहरू बेसी खाने। अब यसमा पनि के हुन्छ भने खानामा पनि दुई प्रकारको छ। एउटा चाहिँ के भने हामीले मिथ्या भोक भन्छौँ, एउटा असली भोक भन्छौँ। मान्छेलाई के भन्छ, देखिसक्दा एउटा भोक लाग्छ, मान्छे अगाएको हुन्छ, देखिसक्दा भोक लाग्छ। त्यो देखिसक्दा भोक लागेर हामीले खायौँ भने त्यो मिथ्या भोक हो, त्यसले असर गर्छ। अब जब हामीले असली भोक भन्छ, हामीले जुन खानाको समयमा हामीले भोक लागेको छ र पुरा हामीले खाना खायौँ भन्दाखेरि चाहिँ यो असली भोक हो। अब यो असली भोकलाई चाहिँ मेटाउनु चाहिँ हाम्रो कर्तव्य हो। मिथ्या भोकलाई चाहिँ हामीले मेटाउनु हुँदैन। किनभने हामीले जहाँ भेट्यो त्यही खायो, जङ्क फुडहरू भन्यो होइन, मरमसलाहरू बेसी खायो भन्दाखेरि हाम्रो चाहिँ शरीरको ओजन बेसी हुन्छ। शरीरको ओजन बेसी भएपछि हामीलाई विभिन्न रोगहरूले ग्रसित गर्छ, जस्तै डायबिटिसहरू पनि भए, हाई प्रेसरहरू भए, यी खालका रोगहरू बेसी राख्छ। त्यसले गर्दाखेरि चाहिँ योगामा चाहिँ खानाको सबैभन्दा ठुलो महत्त्व छ। बेसी समय नखाने, कमसेकम 2 समय खाने, 2 समयसम्म खान नसक्ने व्यक्तिहरूले 3 समय खाने। अब खाना खाएपछि हामीले पानीको बेसी प्रयोग गर्ने, पानी हामी बेसी खाने, चियाहरू यी कफीहरू जस्ता जिनिसहरू कम्ती खाने। यसलाई हामी कमी गऱ्यौँ भनेदेखि चाहिँ शारीरिक सन्तुलन पनि बढेर आउँछ, अनि योग गर्नमा पनि मन लाग्छ। अच्छा,
नत्र भने हाम्रो समाजमा बिहान उठ्ने पहिला कुरो चिया पिउने चलन अघि हजुर। र योभन्दा पहिलो कुरा हामीले पानी ज्यादा मात्रामा पिउनु पर्यो अनि हल्का पेट बनाएर हामीले योगासनहरू गऱ्यौँ भने यो लाभदायक हुने कुरा लाभदायक हजुरले जनाउनु भयो अघि। र विशेष गरेर जुन आयुर्वेदिक पद्धति अन्तर्गत पनि हामीले सुनेका छौँ कि जुनै पनि चिज तरल बनाएर खाने, जस्तो कि सिद्धान्तमा आयुर्वेदिक सिद्धान्तमा पनि के भनिएको छ भने इट वाटर ड्रिङ्क फुड अघि, हजुर खाना चाहिँ पिउनुहोस् पानी चाहिँ चबाउनुहोस् भन्ने सिद्धान्त छ नि। हजुर। पानी घटघट नपिएर केही कुल्ला गरे जस्तो गरेर अनि निल्ने अनि अन्न पनि खाँदाखेरि एकदमै तरल रूपमा त्यसलाई खाने, जसले गर्दाखेरि पाचन प्रणालीले काम गर्छ भन्ने सिद्धान्तहरू छन्। आज सायद त्यो त्यति सम्भव छैन मानिसहरूलाई त्यसलाई नपचाउलान्, तर स्वास्थ्यको निम्ति लाभदायक कुराहरू पनि छन्। त आयुष अस्पतालमा अर्को कुरा अहिलेको स्थितिमा इम्युनिटी, शरीरको एउटा प्रतिरक्षण क्षमता जो छ नि, इम्युनिटी बढाउनु पर्ने स्थितिहरू छ। दबाई सेवन गरेर हुन्छ कि सन्तुलित आहार सेवन गरेर हुन्छ कि या त अन्य कतिपय व्यवस्थापन अपनाएर इम्युनिटीलाई बढाउनु पर्ने कुराहरू छन्। त आयुष अस्पतालबाट इम्युनिटी बढाउनका लागि के सेवा उपलब्ध छन् होला त? अहिलेको जुन यो स्थिति छ सबैभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि इम्युनिटी पावर बढाउनु। जुनै विषयबाट हो इम्युनिटी पावर बढाउनु हो। अब हाम्रो आयुष अस्पतालमा यस्ता इम्युनिटी पावर बढाउने औषधिहरू पनि छन्। जस्तै हामीले आयुर्वेदबाट गिलोय भन्छौँ, गुर्जोको ढुटोहरू, गुर्जोको ट्याब्लेटहरू हाम्रो अस्पतालमा अहिले छन्। अनि यो क्वाथ भन्छन्, क्वाथ भनेको उसिनेर खाने, जति पनि यो इम्युनिटी बढाउने यो क्वाथहरू छ होइन, यो इम्युनिटी बुस्टरहरू चाहिँ हाम्रो आयुष अस्पतालमा पाइन्छ। जो व्यक्तिहरू उहाँ आएर हामीलाई सम्पर्क गरेर जानुहुन्छ उहाँहरूले पाउन सक्नुहुन्छ। यसमा एउटा मुख्य चाहिँ के छ भन्दा तपाईँहरूले आधार कार्ड चाहिँ लिएर आउनुपर्ने। अच्छा। अब यसको साथसाथै होमियोप्याथीबाट पनि यसको इम्युनिटी बुस्टरहरू पाइन्छ। होमियोप्याथीमा पनि दबाईहरू छन्, कतिहरूले इम्युनिटी पावर बढाउने छन्, त्यो पनि हाम्रोमा पाइन्छ। यसको साथसाथमा आम्ची हाम्रो टिबिटेन मेडिसिन, टिबिटेन मेडिसिनबाट पनि यस्ता खालका हाम्रो इम्युनिटी पावर बढाउने दबाईहरू पाइन्छ। अब त्यसको साथसाथमा जो व्यक्तिहरू त्यहाँ आउनुहुन्छ योगाहरू पनि सिकेर इम्युनिटी बुस्ट गर्ने कतिवटा योगा हुन्छ, योग साधनाहरू, योग प्राणायामहरू पनि सिकेर जान सक्नुहुन्छ। र हामीले चाहिँ आयुष अस्पतालबाट चाहिँ भरपूर रूपमा हामीले चाहिँ इम्युनिटी पावर बढाउने अनि त्यही मानसिक तथा शारीरिक स्वास्थ्यलाई कसरी लाभ गर्नुपर्छ यो समयमा यी खालका प्रक्रियाहरू चाहिँ हामीले दिँदै आएका छौँ। अच्छा, यो सम्पूर्ण निःशुल्क सेवा पद्धति हो? यो चाहिँ सबै निःशुल्क सेवा पद्धति हो। यो चाहिँ सरकारी हो, निःशुल्क सेवा पद्धति हो। त्यही हो, जो व्यक्ति लिन आउनुहुन्छ हामीले चाहिँ के छ भने एउटा आधार कार्डको चाहिँ चाहिन्छ। किनभने यो चाहिँ हामीलाई सिक्किम सरकार, भारत सरकारको पनि एउटा आदेश छ कि कतिजना व्यक्तिहरूले लिएर जानुभयो त्यसको पनि हामीले डाटा उहाँहरूलाई दिनुपर्ने हुन्छ। त्यस्तो छ। र यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण कालमा हामीले जुन पहिलो कोभिड 2020मा पहिलो चरणमा जो आएको थियो त्यतिखेर आयुषको जुन मार्ग निर्देशलाई पालन गर्नुपर्ने नीति निर्धारण गरिएको थियो होइन, नियम बनाइएको थियो भने त्यो मार्ग निर्देशनमा कतिवटा काडाहरू यसरी बनाएर खानु जसले गर्दा लाभदायक हुन्छ भन्ने कुराहरू पनि आएको थियो। र आज हामी यो कोभिड-19 कोरोना भाइरसको दोस्रो चरणमा हामी आइपुगेका छौँ, अघि सेकेन्ड वेभमा छौँ यहाँ। र यो अवस्थामा पनि हामीले धेरै यस्ता काडाहरू बनाएर सेवन गर्नुपर्ने आवश्यकता छ। यस विषयबारे पनि हजुरबाट जानकारी पाउनु। अब जब हामीले पहिला थियो जुन बेला क्वाथ पनि आएको थिएन, काडाहरू पनि आएको थिएन, अब त्यतिखेर चाहिँ हाम्रो आयुष अस्पतालबाट चाहिँ हामीले भन्ने गर्थ्यौँ तपाईँहरू सबैले जस्तै हल्दी, अदुवा, मरिच, दालचिनी इत्यादि जिनिसहरू तपाईँले पकाएर खानुहोस्। यी जिनिसको सेवन गर्नाले, यी तत्त्वहरूको सेवन गर्नाले चाहिँ हाम्रो शरीरको चाहिँ इम्युनिटी पावर बढ्छ। साथसाथैमा अब कफ जति पनि छन्, कफ प्रकृतिका रोगहरूलाई पनि कफबाट पनि मुक्त गराउँछ। यी हामीले चाहिँ भन्दै आएका छौँ। किनभने हल्दी सबैभन्दा ठुलो उत्तम हो, कफको लागि चाहिँ हल्दीले सबैभन्दा राम्रो काम गर्छ। जस्तै हामी दुध पिउँछौँ, बेलुका नानीहरूलाई दुध दिने हाम्रो प्रक्रिया छ, घरको चलन छ। कसैले बेलुका 1 गिलास दुध खाएर सुत्ने प्रक्रिया छ, आदत छ। अब यो आदतलाईमा चाहिँ हामीले अलिकति 2 चड्की जति हामीले हल्दी लगाएर खायौँ भन्दै कफ हुँदैन। नभए यसै चाहिँ हामी प्राकृतिक चिकित्सा योगमा चाहिँ के भन्छौँ भने दुधमा कफ प्रकृतिवाला हो, त्यो कफ हटाउनको लागि चाहिँ हामीले दुधमा हल्दी हालेर खानुपर्ने हुन्छ। अब मरिच सबैभन्दा राम्रो जिनिसहरू होइन, मरिच खानु हो। दालचिनीले पनि राम्रो काम गर्छ। अनि अदुवा त सबैभन्दा राम्रो
यो अदुवाले चाहिँ के गर्छ भन्दा अक्सिजनको अलिकति लेभललाई पनि अलिकति मेन्टेन गर्छ, बढाउँछ। हामीले किनभनेदेखि हामीले यसो आफ्नो एक्सपिरियन्स अनुसारले पनि हामी जब पाहाडमा चढ्छौँ, पाहाडमा जान्छौँ, पाहाडमा जाँदाखेरि हामीलाई अक्सिजनको कमी भयो भने के हुन्छ भन्दाखेरि हामीतिर के हुन्छ भने भुटेका मकै बोकेको हुन्छ, अदुवा बोकेको हुन्छ। त्यो अदुवा भुटेका मकै हामीले खायौँ भन्दाखेरि पाहाडमा चढ्दाखेरि हामीलाई जुन अक्सिजनको कमी भएको हुन्छ, जुन सिकनेस भन्छ नि, त्यसलाई पनि यसले नियन्त्रण लाग्छ। त्यसले गर्दाखेरि हामी चाहिँ औषधीय रूपमा हामीले काम गरेका हुन्छौँ अदुवाले। र सबैभन्दा ठुलो हो हामीले चाहिँ हल्दी, अदुवा, मरिच, दालचिनी इत्यादिको चाहिँ हामी सेवन गर्नुपर्छ। हजुर, मानिस संसारको सबैभन्दा श्रेष्ठ प्राणी हो, विवेकशील प्राणी हो, चेतनशील प्राणी हो, होइन, श्रेष्ठ प्राणी हो। त उसको एउटा विवेक शक्तिले संसारका असम्भव कुरालाई पनि सम्भव गराउन सक्छ, तर उसको विवेक शक्ति तीक्ष्ण हुनु पर्यो। त्यसको लागि मेडिटेसनले पनि ठुलो सहयोग प्रदान गरेको हुन्छ भनिन्छ है। र त हजुरले कतिवटा प्राणायामहरू हामीलाई त देखाउनु भयो, त्यसमा मेडिटेसनहरू कति प्रकारका छुटेका हुन सक्छन् भने ती के कस्ता मेडिटेसन प्राणायामहरू छन् जसले यी हाम्रा स्मृति शक्तिहरूलाई पनि, हाम्रो ब्रेन पावरलाई पनि बढाउन सक्छ? यसमा पनि जानकारी पाउनु। अब जुन अघि मैले एक दुईवटा तपाईँलाई प्राणायाम मैले देखाएँ, अब यसका बाहेक पनि अन्य प्राणायाम र ध्यानहरू छन् जसले हाम्रो विवेकलाई पनि बढाउँछ अनि मानसिक शक्तिलाई पनि बढाउँछ, इम्युनिटी पावरलाई पनि बढाउँछ। त्यसको लागि एउटा छ कपालभाती प्राणायाम। कपालभाती प्राणायाम छ। कपालभाती प्राणायाम गर्नका लागि कुनै वज्रासन अनि सुखासन, पद्मासन, कुनै आसनमा बस्नुपर्छ ज्ञान मुद्रामा। अब यसको लागि श्वास छोड्नुपर्छ, श्वास छोड्ने, अनि त्यहाँदेखि बिस्तारै श्वास लिन्छ, आरामले श्वास छोड्ने, भुँडीलाई श्वास छोड्ने, 1 सेकेन्डमा एक खेप श्वास छोड्ने, श्वास लिन अटोमेटिक हुन्छ। यसले चाहिँ के हुन्छ भने छाती सम्बन्धी रोग, घाँटी सम्बन्धी रोगको लागि पनि ठिक हुन्छ। यसले चाहिँ हाम्रो शरीरमा गर्मी तत्त्व बढाउँछ। गरम तत्त्व जब बढाउँछ हामीलाई सर्दी मर्गीबाट पनि कम हुन्छ। अब यो कमसे कम पनि हामीले 30 देखि 60 सेकेन्डसम्म गर्ने। अब यसको बादमा अर्को के छ भने तपाईँको भ्रामरी प्राणायाम छ। भ्रामरी प्राणायामको लागि दुईटै हातको औँलाले कानलाई छोप्ने अनि अरू औँलीहरू अगाडि राख्ने, बिस्तारी लामो श्वास लिँदै ओमको उच्चारण गरेर छोड्ने। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरको जति पनि तन्तु छ यसलाई ठिक गर्छ अनि ब्रेन सम्बन्धी जति पनि रोग छ, मानसिक तनावमा चाहिँ यसले सबैभन्दा लाभकारी पुर्याएको छ। अब यो पनि कमसेकम 2 देखि 6 राउन्डसम्म हामी गर्न सक्छौँ। अब अन्तिममा चाहिँ के छ भने तपाईँको चाहिँ मेडिटेसन। अब मेडिटेसन चाहिँ हामी एउटा ध्यानात्मक रूपमा बस्छौँ, ध्यान केन्द्रित गर्छौँ एउटा कुनै पनि विषयवस्तुमा। अब ध्यान गर्दाखेरि हामीले राम्रो विचारधारा ल्याउनुपर्छ, नेगेटिभ थटहरू ल्याउनु भएन, पोजिटिभ राम्रो विचारहरू धारा ल्याएपछि चाहिँ अब कसरी चाहिँ मेरो उत्थान हुन्छ, म कसरी चाहिँ अघि बढ्न सक्छु, यस्ता खालका राम्रा विचार लिएर आउनुपर्छ अनि ध्यानमा बस्नुपर्छ। कसैले 15 मिनट, 20 मिनट, 30 मिनटसम्म पनि ध्यान गर्न सक्छन्। ध्यान गर्दाखेरि बिस्तारै लामो श्वास लिँदै छोड्दै गर्ने। पहिला ध्यान गर्दाखेरि श्वास प्रश्वासमा ध्यान दिने अनि पछाडिपट्टि गइसकेपछि एउटा राम्रो विषयवस्तुलाई लिएर सोच्ने, आफ्नो जीवनलाई कसरी सफल बनाउने यो विषयलाई सोच्ने। यसले गर्दाखेरि के हुन्छ भने हामीलाई चाहिँ अन्तरआत्माले के भन्छ भने हामीलाई चाहिँ हामी आफ्नो जीवन कसरी सार्थक बनाउन सक्छौँ, कसरी स्वस्थ रहन सक्छौँ, म आफ्नो जीवन कसरी सार्थक बनाउन सक्छु, रोग रहित कसरी बनाउन सक्छु भन्ने कुराको आवाज चाहिँ यो ध्यानले गर्छ र सबैलाई चाहिँ यो ध्यान गर्नु चाहिँ सबैलाई आवश्यक छ। त हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र तपाईँले आज हामीलाई अन्तर्राष्ट्रिय योग दिवसमाथि विशेष जानकारी दिँदै हाम्रो विशेष मनिता सापकोटा जो डेमोन्स्ट्रेटर हुनुहुन्छ, यहाँले के कस्ता प्रकारका योगासनहरू, के कस्ता प्रकारका प्राणायामहरू गर्नु नितान्त आवश्यक छ र यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण कालमा घरमै बसेर पनि हामीले कसरी यस्ता योगासनहरू गरेर हामी सुस्वस्थ जीवन बाँच्न सक्छौँ, मानसिक रूपमा शारीरिक रूपमा हामी सन्तुलित भएर रहन सक्छौँ भन्ने बारे जानकारी दिनुभयो। र अन्तमा अन्तर्राष्ट्रिय योग दिवस सम्बन्धमा तपाईँले के कस्ता कार्यक्रमहरू अहिले सञ्चालन गर्दै हुनुहुन्छ ताकि तपाईँले मानिसहरूलाई घरमा बसेर पनि सेवा उपलब्ध गराउन सक्दै हुनुहुन्छ, यस विषयबारे जानकारी दिएर हामी छुट्यौँ होला। अब अन्तर्राष्ट्रिय योग दिवस चाहिँ अब के छ भने भव्य रूपमा पालन गरिएको छैन। यो 7औं अन्तर्राष्ट्रिय योग दिवस हो
अब 7औं अन्तर्राष्ट्रिय योग दिवसलाई पनि हामीले सफल पार्नका लागि चाहिँ हामीले विभिन्न सोसियल मिडियाद्वारा पनि हामीले योगाको हामीले डेमोन्स्ट्रेसन गरेर उहाँहरूलाई छोडिसकेको छ। विभिन्न सोसियल मिडियामा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि घरमा बसी बसी तपाईँले योगा गर्न सक्नुहुनेछ। अब योगाको लागि बढी जानकारी तपाईँहरूमा चाहियो भनेदेखि तपाईँले सोझै हामीलाई सम्पर्क गर्नुहुन्छ। मेरो नम्बर लगेर तपाईँहरूले पनि फोन गर्न सक्नुहुन्छ, यानि कि व्हाट्सएप पनि गर्न सक्छ। यानि कि तपाईँलाई मैले भिडियो या अडियो कुनै पनि मार्फतबाट तपाईँलाई म प्रशिक्षण दिन सकूँ। हजुर, त हजुरको के कन्ट्याक्ट नम्बर छोड्न चाहनुहुन्छ? हजुर, मेरो कन्ट्याक्ट नम्बर छ 9733380306। यसैमा व्हाट्सएप छ। तपाईँहरूले मलाई सोझै फोन गरेर सम्पर्क गर्न सक्छ। म तपाईँहरूलाई भरपुर मेरो हिसाबले तपाईँलाई कति हुन्छ म योगाको तालिम दिन सक्छु। त हाम्रो आजको विषयमा चर्चा गर्दा गर्दै निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, योगासन प्राणायाम आदि गर्नाले हाम्रो सुस्वस्थ जीवन हामीले पाउन सक्छौँ अनि आफूले सिकेर अरूलाई पनि सिकाउन सक्छौँ र हाम्रो समाजलाई सुस्वस्थ समाजमा परिणत गर्न सक्छौँ। र अहिले हामी कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण कालमा छौँ। हामी दोस्रो चरणको जो स्थितिमा छौँ र यो स्थितिमा घरमै बसेर हामीले योगासनहरू गरौँ। र तपाईँलाई अधिक जानकारीको लागि तपाईँले आयुष अस्पतालमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, या त यहाँले जुन टेलिफोन नम्बर मोबाइल नम्बर जो छोड्नु भएको छ यसमा तपाईँले सम्पर्क गर्नुहोस्, ताकि तपाईँहरूलाई व्हाट्सएप मार्फत पनि ती कतिवटा योगासनहरू प्राणायामहरू गरेर तपाईँहरूलाई यी जानकारीहरू प्रदान गरिनेछ। र आज हजुरहरू हाम्रो स्टुडियोमा आइदिनु भयो र अन्तर्राष्ट्रिय योग दिवसको पावन उपलक्ष्यमा विशेष जानकारी हाम्रो दर्शक महानुभावलाई पस्किदिनु भयो। हाम्रो पक्षबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। बिदा लिउँ, नमस्ते। एकदम धन्यवाद। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि घरमै बसेर योग आसना गरिदिनुहोस्, योग प्राणायाम गरिदिनुहोस्। यो महामारी, वैश्विक महामारी जुन छ, यो वैश्विक महामारीलाई पनि हटाउने र आफू पनि तन्दुरुस्त हुनका लागि चाहिँ तपाईँहरूले विभिन्न योग आसनाहरू गरिदिनुहोस् अनि प्राणायाम गरिदिनुहोस्। जस्तै अनुलोम विलोम प्राणायाम, भस्त्रिका प्राणायाम, कपालभाती प्राणायाम अनि ध्यान चाहिँ अवश्य गरिदिनुहोस् अनि स्वास्थ्य लाभ लिनुहोस्। धन्यवाद।